जिल्ला पशु सेवा कार्यालय चितवनले बाढीका कारण पशुमा 4,20,28,900 बढीको क्षति भएको जनाएको छ। केही दिन अगाडिको विनाशकारी बाढीका कारण जिल्लामा पशु चौपाए लगायत पक्षीहरूमा यो क्षति भएको जिल्ला पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर डिल्लीराम सेडाईले बताउनु भयो। पानीले बगाएर सबैभन्दा बढी क्षति भएको र कहीँ पहिरोमा पुरिएर पनि क्षति भएको उहाँ बताउनुहुन्छ। कार्यालयले बाढीका कारण पशुमा परेको असर न्यूनीकरणका लागि कार्यालयले पशु स्वास्थ्य शिविरको आयोजना गरेको उहाँ बताउनुहुन्छ। कार्यालयले फरक फरक मितिमा 5 ठाउँमा स्वास्थ्य शिविरको आयोजना गरेको र त्यसबाट 742 गाई भैँसी, 1163 भेडा बाख्रा, 1432 हाँस कुखुरा, 34 कुकुर, 9 बङ्गुर गरी 2927 पशुहरूको उपचार गरेको उहाँले जानकारी दिनुभयो। यस जिल्लामा यसपटक आएको अविरल वर्षाको कारणले जुन बाढी आयो र विभिन्न जिल्लाका विभिन्न ठाउँ जस्तो भण्डारा भयो, सौरा भयो, पटियानी, जगतपुरको पटियानी भयो, मेघौली भयो, माडी भयो, यी विभिन्न ठाउँहरूको जुन डुबान क्षेत्र डुबान भयो र यी डुबान क्षेत्रमा रहेका पशुपालन कृषकहरूको विभिन्न पशुपन्थीहरू चाहिँ यहाँ नष्ट भएको डाटा कस्तो छ भने 7,20,28,900 बराबरको चाहिँ पशुको क्षति भएको छ। अहिलेसम्म हाम्रो डाटा भएको छ र यसलाई तत्काल राहत दिनको लागि हामीले पशु सेवा कार्यालयले विभिन्न सङ्घ संस्थाहरू विभिन्न अन्य निकायहरूसँग कोड समन्वय गरेर र निःशुल्क औषधि शिविरहरूको राख्ने व्यवस्था गऱ्यौँ र यसै सन्दर्भमा हामीले आजसम्म 5 शिविर सम्पन्न गरिसकेका छौँ र यो जम्मा 5 शिविरबाट हामीले जम्मा गाई भैँसी चाहिँ 742 गाई भैँसीको उपचार गऱ्यौँ, 1172 भेडा बाख्राको उपचार गऱ्यौँ, 1433 कुखुरा हाँसहरूको जुन बिरामी भएका तिनीहरूको उपचार गऱ्यौँ, 34 कुकुरहरूको गऱ्यौँ र 9 बङ्गुरहरूको गऱ्यौँ। जम्मा करिब 350 कृषक परिवारहरूलाई चाहिँ हामीले सेवा पुर्यायौँ र यसको अलावा अहिले यो बाढी पछाडि तुरन्त के देखिया छ भने कतिपय ठाउँहरूमा जस्तै यो टिक फिभर भनौँ, यो जुन ब्लडमा हुने प्यारासाइट्स पोल्टोजोआ डिजिज पनि देखिया छ, बढी मात्रामा नामले माटेको पनि सङ्क्रमण पाइएको छ। त्यस्तै गरी अन्य बाह्य रोग सङ्क्रमण भएका रोगहरू छन्, कुखुरामा कोलिबेसिलोसिस, इकोलाई, सार्मोनेलाहरू पनि देखिया छन्। यस्तै गरेर विभिन्न रोगहरूको चाहिँ हामीले जुन बाढी पछाडि देखिएको किसानलाई परेको प्रभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्रभावकारी उपायहरू चाहिँ हामी निरन्तर रूपमा कार्यान्वयन गरिराखेका छौँ। त्यसबाट 392 घरधुरी लाभान्वित भएको जिल्ला पशु सेवा कार्यालय चितवनका पशु चिकित्सक विकास श्रेष्ठले बताउनु भयो। गत दस गते जगतपुर, सिमलगैरी र मेघौलीमा, 16 राप्ती, रत्ननगर र माडी नगरपालिकामा गरिएको शिविरबाट 2927 पशुहरूको उपचार गरिएको उहाँले बताउनु भयो। पशुहरूमा मुख्य गरी नामले जुका र माटेको सङ्क्रमण देखिएको उहाँले जानकारी दिनुभयो। बाढीका कारण धमिलो पानीको सेवनले यस्तो समस्या भएको उहाँ बताउनुहुन्छ।